कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले नियुक्त भएको तीन महिनामा तेस्रो पटक विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले प्रदेश सभाबाट तेस्रो पटक विश्वासको मत लिने प्रयोजनका लागि प्रदेश सभा सचिवालयमा पत्र पठाएका छन्। स्थिरताका कारण भन्दै दोस्रो पटक विश्वासको मत दिएको एमालेले समर्थन फिर्ता लिएपछि उनले पुनः विश्वासको मत लिनुपर्ने भएको हो। एक रिपोर्ट। राजकुमार शर्मा कर्णालीको मुख्यमन्त्री नियुक्त भएको तीन महिना मात्रै भएको छ। एमाले राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री बनेका शर्माले माघ 6 गते पहिलो पटक विश्वासको मत लिए। एमाले माओवादी केन्द्रको गठबन्धन राष्ट्रपतिको चुनावसँगै भत्किएपछि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। राप्रपाले समर्थन फिर्ता लिएपछि 17 चैत्रमा दोस्रो पटक विश्वासको मत लिए। त्यसबेला एमाले स्थिरताका लागि भन्दै शर्मालाई विश्वासको मत दियो। केन्द्रको समीकरण जे जस्तो भए पनि प्रदेशको हकमा विश्वासको मत दिने वातावरण रहेको एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कडेलको दावी थियो। कतिलाई लाग्न सक्छ माथि त छोडिसक्यो नि, यो छोडिदिनु पर्ने पनि कतिलाई लागिरह होला। म विनम्रतापूर्वक माननीय सभामुख मार्फत भन्न चाहन्छु, हामी होला हाम्रा पनि केही कमी कमजोरी होलान्, व्यक्तिगत रूपमा कसैले केही प्रकट गरेको एउटा अवस्था होला। हामी एउटा देशलाई अगाडि बढाउँदा तिनवटा अवस्थामा सामान्यतया देशका राजनीतिक पार्टीहरू एक ठाउँमा मिल्नुपर्ने हुन्छ। प्रदेशको अवस्था व्याख्या गर्दै विश्वासको मत दिएको एमाले विश्वासको मत दिएको 10 दिनमै चैत्र 27 गते सरकारलाई दिएको समर्थन फिर्ता गर्यो। त्यसपछि फेरि मुख्यमन्त्री शर्माले वैशाख 15 गते विश्वासको मत लिन भन्दै संसद सचिवालयमा पत्र बुझाएका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। अहिले उनलाई नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीको साथ रहेको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपा नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद एक एकजना रहेका छन्। 10 दिन पहिले विश्वासको मत दिएको एमाले कर्णाली सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिएपछि एमाले समर्थन फिर्ता लिनु राजनैतिक विषय भए पनि स्थिरताका लागि केन्द्रभन्दा प्रदेशको अवस्था फरक छ भन्ने भाष्य स्थापित गराउने उद्देश्यमाथि भने प्रश्न उठेको छ। पछिल्लो समय दलीय समीकरण र राजनैतिक छेडखानीका घटना बढ्न थालेपछि जनताले भने यसबारे निराशा व्यक्त गर्न थालेका छन्। यद्यपि दलहरू यो विषयमा कहिलेसम्म यसरी नै खेलाची गर्ने हुन् त्यो भने हेर्न बाँकी नै छ। News24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।